स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। मानिसहरूलाई परमेश्वरको बाटोमा डोर्याउने काम सानो होइन, यसको निम्ति परमेश्वरको बोलावट हुनुपर्छ, यसको निम्ति ठूलो परिश्रम गर्नुपर्छ। परमेश्वरले इजरायललाई अन्य जातिहरूका निम्ति एउटा ज्योति बन्न बोलाउनुभयो। उनीहरूले तिनीहरू कहाँ परमेश्वरको उद्धार पुर्याउनु पर्थ्यो, तर तिनीहरूले परमेश्वरको बोलावट अनुसार काम गरेनन्। तिनीहरू अन्य जातिहरूका निम्ति ज्योति बन्न सकेनन्। त्यसै कारण उहाँले आफ्नै पुत्र प्रभु येशु ख्रीष्टलाई अन्धकारमा बस्नेहरूका निम्ति एउटा ज्योति बन्नुको निम्ति यस धरतीमा पठाउनु भयो। मत्ती 4:16 येशूले इजरायली र अन्य जाति दुवै कहाँ परमेश्वरको उद्धार पुर्याउनु भयो। उहाँ परमप्रभुको चुनिएको दास भन्नुभयो। येशूले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। मत्ती 5:14 आज परमेश्वरले हामीलाई चुन्नु भएको छ। उहाँको दास बन्न, अन्धकारमा बस्नेहरू कहाँ जीवनको ज्योति पुर्याउन, पापको बन्धनमा परेकाहरू कहाँ परमेश्वरको उद्धार पुर्याउन, के हामीले परमेश्वरको काम गरिरहेका छौँ? उहाँको सेवा गर्दा हामी निराश बन्न सक्छौँ, हामीले गरेको परिश्रम व्यर्थ भयो भन्ने लाग्न सक्छ। तर हामी यो नबिर्सौँ कि हाम्रो परिश्रमको प्रतिफल परमेश्वरकै हातमा छ। उहाँले नै हामीलाई उहाँको काम गर्न बोलाउनु भएको हो। हामी गर्वमा हुँदै उहाँले हामीलाई चुन्नु भएको हो। हाम्रो इनाम उहाँले हामीलाई दिनु नै हुनेछ। केवल हामी उहाँको सेवा गरिरहेका छौँ, निरन्तर उहाँको ज्योति बनिरहेका छौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, अन्य जातिहरूका निम्ति एउटा ज्योति बनी उनीहरूलाई तपाईँको बाटोमा डोर्याउन सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।